मेरो ऱ्याप बडी बाचा पुलिस ल्याब गरेर राख्छ सबै याद गरेर राख्छ दाजु पुलिस ब्याक गरेर राख्छ हिजो खाली बजी भन्ने आज क्ल्याब गरेर राख्छ पक पक मुजी नाच कर बन्द गर माच बिने तेरो चट भोलिन्छु फ्री स्टाइल जस्ट लाइक चटपट रिङ्गो छु राम तेरो भट भट गेट गर्छु तलाई जस्ट लाइक खत्म लेकिन्छु खतरा बाद मुजी फट फट काट्छनी कुकुरिया काट्नेला चटक मरा तिन किस तेरो हात बिट धक धक जय हनुमान ज्ञान गुण सागर जय कपीस तिउलो उजागर राम दूत अतुलित बेला धाम अञ्जली पुत्र कट्टर बुझ्दैन संस्कृत भाषा त नेपाली मात्रले बुझाउनु पर्यो नेपालको चरित्रको भित्रको चित्रलाई गाड्यो खुनले बुझाउनु पर्यो हो दाइको पलाले मात्र दिनहरु भाले यहाँ 10 मा 10 को बबोजको त्यसपछि जाबले गए पनि यो तुरिया चुकेमा चुक्ने हो बस्सा आयो है त बस्सा कति चुकायो कति गयो बाउछ मज्जा यो ढोल बाजा बज्जा अनि हातमा रातको मार्गा बरोबर 30 बच्चामा पढ्दा दुर्सिस गर्व नेपमा छड्दा नबोल बढ्दा दुर्सिसका माउँदा 6 दिन पढ्दा सुरु गरी हाल गर्न चिन्ता त सिनमा छ वाइजी जिन्दा छ सबदिन छ बाटोमा हिँड्दा त चिन्ता चिन्तामा छस्त म बना जिन्दा छ बच्चाको भाइ नेपमा आएर बनेछ भाइ अतरे आई साका जिमीको छु मन्त्र गाई बोल लेख्ने हुबिस लेख्दैछ मिलेर दाजु र भाइ